एमालेको नेताहरूको बोलीबाट, उहाँहरूको उत्तेजनामूलक भाषणबाट तराईका जनताहरू उत्तेजित थिए, दुखित थिए, र सप्तरीमा जुन किसिमको घटना घट्यो त्यसको पहिलादेखि पनि जुन एउटा साङ्केतिकहरू सङ्केतहरू देखा परेको थियो, त्यो सङ्केतहरूको कारणले कार्यक्रम रोक्नुपर्ने, तर कार्यक्रम नरोकिकन कार्यक्रम भइरहेको अवस्थामा जनताले आफ्नो अधिकारको लागि प्रदर्शन गरिरहेको थियो। कुनै त्यस्तो एमालेको कार्यकर्तामाथि वार गर्ने अथवा झडप हुने त्यस्तो किसिमको केही परिस्थिति थिएन हामीले पनि बुझ्दाखेरि। तर पनि प्रशासनले किन गोली चलायो त्यो अचम्मको विषय हो। त्यही एसपी कैलालीमा हुँदाखेरिको अवस्थामा पनि यस्तो किसिमको घटना घटेको थियो, पर्सामा पनि घटेको थियो, अहिले सप्तरीमा हुनुहुन्छ, यस्तै किसिमको घटना घटेको छ, आखिर के हो? त्यसकारण हामीले प्रधानमन्त्रीसँग भेटेर यसलाई छानबिन गरेर अविलम्ब त्यस्ता प्रशासन प्रमुखलाई निलम्बन गरियोस् र कडा कारवाही गरियोस् भन्ने हामी माग राखेका। मेची महाकाली अभियान तुरन्त रोक्नुपर्छ, यो समाजलाई, यो मधेसलाई, होइन पुरा देशलाई विखण्डन गर्ने प्रयास एमाले गरिरहेछ, र त्यसले यो अभियान तुरन्त रोकेन भने बहुत अरू पनि दुर्भाग्यपूर्ण घटना घटाउने ओलीजीको अभिव्यक्तिले भइरहेछ। कहीँ पनि संसारमा यो छ, सरकारसँग म फेरि माग गर्दैछु कि यो सद्भाव खलबलाउने खालको जो पनि हुन्छ त्यो माथि कारवाही पनि होस्, यो अविलम्ब रोकेर कारवाही दिँदै जानुपर्छ सरकारलाई, समाजलाई खलबलाउने, देशलाई खलबलाउने अभिव्यक्ति दिनु हुँदैन कसैलाई।